हेलो गाइज, आज म एकदमै डिफ्रेन्ट अर्को खानेकुरा लिएर आएको छु। त्यो हो बफको खुट्टी। यस, बफको खुट्टी। यो धेरैजनालाई चाहिँ मैले चाहिँ तपाईँको बफको खुट्टी खान्छु भनेर भन्दाखेरि चाहिँ रियाक्सन उहाँहरूको कस्तो आउँछ भने, छि बफको खुट्टी पनि खान्छ? यस, बफको खुट्टी खान्छ। यो एकदम टेस्टी पनि हुन्छ। सो आज हामी बनाऊँ बफको खुट्टी। बफको खुट्टी धेरैले खाएको हुँदैन। किन खाएको हुँदैन भन्दाखेरि चाहिँ जब तपाईँ एउटा राम्रो मिटलाई तपाईँ अफोर्ड गर्न सक्नुहुन्छ भने यस्तो मिटहरू तपाईँले हेर्नु पनि हुन्न। सो द्याट यो लिस्ट प्रायोरिटीमा पर्नुको रिजन चाहिँ नि त्यो हो। अनि अर्को एउटा कुरा चाहिँ कसो भन्दाखेरि चाहिँ बफको खुट्टी चाहिँ तपाईँको इट वाज सो टेस्टी। यदि एकचोटि तपाईँले बनाएर खानुभयो भने तपाईँले बारम्बार खानुहुन्छ। या भनौँ कि यो बफको खुट्टी चाहिँ तपाईँको चाहिँ कसो भन्दाखेरि चाहिँ यो सुपको लागि चाहिँ नि एकदमै बेस्ट हुन्छ अनि एकदमै टेस्टी पनि। यो हाम्रो बफको खुट्टी चाहिँ यसमा चाहिँ नर्मली तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हड्डी र छाला हुन्छ न त, हड्डी र छाला हुन्छ। र यसलाई मजाले पकाइसकेपछि यसको टेस्ट चाहिँ एकदमै मिठो हुन्छ। यो भयो हाम्रो खुट्टी। अनि त्यसको लागि मैले अर्को प्रिपेयर के गरेछु भने हामीसँग छ अदुवा, लसुन। यो अदुवा रसुनलाई चाहिँ मैले चाहिँ एकदमै रफली चङ्की अलिकति ठुल्ठुलो पिसमै कटिङ गरेको छु। किन भनेर भन्दाखेरि चाहिँ यो हामी जुन खुट्टी सुप छ यसलाई हामी मजाले सिटी लगाउँछौँ प्रेसरमा लगाएर। सो द्याट चाहिँ लसुन त अलमोस्ट गल्छ नै, यो अदुवा चाहिँ नगले पनि पछि हामी चाहिँ खाँदाखेरि यसलाई हामी निकाल्न सक्छौँ। त्यसपछि मैले अर्को गोलभेडा मैले एकदमै रफली कट गरेको छु। यो पनि किन भन्दाखेरि चाहिँ हामी सुरुमै हाल्छौँ, जसले गर्दाखेरि चाहिँ यो पनि मजाले नै गल्छ। अनि त्यसपछि छ हामीसँग हरियो खुर्सानी, अनि अर्को छ हामीसँग आलु चाहिँ मैले सानो सानो पिसमा कटिङ गरेको छु। मैले लिएको छु मैदा र पानी। यो मैदा र पानीले के गर्छ भनेर भन्दाखेरि चाहिँ यसले एक त हाम्रो सुपलाई चाहिँ थिकनेस दिन्छ, साथसाथै चाहिँ कसो भने यो पाक्दै गइसकेपछि जुन यो जति पनि मैदा छ यो हाम्रो जुन खुट्टी छ यसको छाला अथवा यसमा भएको केही पार्ट अथवा यसमा भएको केही मासुमा जब यो पछि बस्छ यसले चाहिँ अझ बेटर टेस्ट दिन्छ यसको। मैले प्रेसर हिट गरिसकेँ। अब हिट गरेको प्रेसरमा चाहिँ मैले तेल हालेँ। तेल हालिसकेपछि म यसमा हाल्छु लसुन अनि अदुवा। लसुन र अदुवालाई चाहिँ हामी एकैछिन भुट्छौँ। लसुन अदुवालाई चाहिँ हामी एकैछिन भुट्छौँ। त्यसपछि अब मैले हालेँ हरियो खुर्सानी। त्यसपछि मैले हालेँ आलु। अनि गोलभेडा। मैले यसमा सुरुमा मासु चाहिँ हालेको छैन। किन भनेर भन्दाखेरि चाहिँ हाम्रो जुन लेग छ त्यो अलरेडी तपाईँको छालालाई पनि आगोले पोलेको छ। त्यस कारणले गर्दाखेरि पनि हामी यसमा मासु झुटिराख्नु चाहिँ जरुरी पर्दैन। मैले यो हल्का झुटिसकेपछि अब म यसमा हाल्छु मासु।
अब म यसमा हाल्छु मसला मैले यसमा हालेँ थोरै बेसार त्यसपछि हालेँ जिरा र धनियाँको मिक्स जिरा र धनियाँको मिक्स मैले अलिक थोरै मात्रामा बढी नै हालेछु त्यसपछि मैले हालेँ खुर्सानी रातो खुर्सानीको धुलो अनि मैले हालेँ नुन स्वादअनुसार यति हालिसकेपछि म हाल्छु पानी पानी चाहिँ तपाईँको चाहिँ जुन मासुको लेभल छ त्यति हाल्छु किनभने यसमा चाहिँ तपाईँको चाहिँ कसरी मासुको मात्रा त खासै हुँदैन यसमा हुने भनेको यो खुट्टीमा हुने भनेको तपाईँको चाहिँ कसरी हड्डी र तपाईँको छाला हो र यसलाई हामी मजाले पकाइसकेपछि यो जुन हड्डीको जुन रस हुन्छ त्यो निस्किसकेपछि यसको टेस्ट मिठो हुने हो एकछिन हामी यसलाई चाहिँ मजाले उमाल्न दिउँ हाम्रो खुट्टी एक लेभलको उम्लिसकेको छ र यो जति पनि बाहिर माथि जुन यो फिजा छ म यसलाई चाहिँ निकाल्दैछु अब म के गर्छु भन्ने भन्दाखेरि चाहिँ अघि जुन हामीले पिठो र पानी जुन मिक्स गरेर राखिरहेको थियौँ अब म यो चाहिँ यसमा हाल्छु यो हालिसकेपछि एकछिन चलाउँछु यसलाई म अब के गर्छु भनेर भन्दाखेरि चाहिँ अब म यसलाई चाहिँ आधा घन्टादेखि 45 मिनट सानो आगोमा मजाले पकाउँछु यसमा चाहिँ म कति सिटी आयो भन्ने कुरा चाहिँ म काउन्ट चाहिँ गर्दिनँ आधा घन्टा जस्तो मैले पकाइसकेपछि मैले यसलाई 10-15 मिनट जति रेस्ट गराएँ अब म यसलाई खोल्दैछु यो हाम्रो खुट्टीको सुप भनौँ या खुट्टीको तरकारी यो चाहिँ हाम्रो रेडी भइसक्यो यो मजाले गरिसकेको छ अब यसलाई हामी राइससँग खान सक्छौँ हामी यत्तिकै आज सुप पनि खान सक्छौँ अथवा भनौँ यदि नुडल्ससँग खानु मन छ भने नुडल्ससँग खान सक्छौँ वा भनौँ यसको तपाईँको चाहिँ नि जस्तो कसो भने यो छाला अथवा हड्डी पार्ट तपाईँलाई मन पर्दैन भने त मात्र तपाईँ सुप पनि मजाले खान सक्नुहुन्छ यसको म यसलाई हातैले खाँदैछु सुरु गरौँ Cheers. Tasty. यो यति बेर पकाइसकेपछि यसको जुन हड्डीको जुन रस सबै हुन्छ
छालाको जुन फ्लेभरहरू हुन्छ त्यो सबै झोलमा गइसकेको हुन्छ, जसले गर्दाखेरि यसको जुन सुप अथवा भनौँ झोल जुन चाहिँ छ त्यो एकदमै मिठो हुन्छ। हो टेस्टी। मजा आयो। पकाउँदाखेरि चाहिँ अलिकति टाइम कन्ज्युमिङ हुन्छ यो, तर वान्स यो पाकिसकेपछि वाउ एकदम मिठो हुन्छ यो। अनि यो तरकारीलाई चाहिँ तपाईँको चाहिँ कसो भने चिसो हुन दिनु अथवा ओभरनाइट राख्नुभयो भने यो एक किसिमको तपाईँको जेली हुन्छ, जसलाई हामी चाहिँ तखा भन्ने भन्छौँ। मिठो भन्छ। मैले अघि भनिहालेँ यो तपाईँको चाहिँ कसो भने खाने एक्चुअली सुपमै हो, मासु त यसमा खासै हुँदैन, तर यसको जुन स्किन छ जुन छाला छ र अनि यसमा अलिकति नसाहरू हुन्छ, त्यो पनि खानुभयो भने मजा चाहिँ एकदम आउँछ। टेस्टी, मजा आयो। मजा आयो। यस्तै युनिक अनि डिफ्रेन्ट रेसिपीको लागि मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। चेयर्स। मजा आयो।